ल अब अर्को क्वेसन हेरौँ है। यो 7072 को क्वेसन के भन्दैछ, सेट सी को क्वेसनले है। प्रुभ दैट द वेक्टर्स I 2j 3k है, 2i plus 3j minus 4k and minus 7j plus 10k are collinear. यो भनेको छ हामीले के प्रुभ गर्नुपर्ने, प्रुभ दैट द वेक्टर्स यो र यो आर कोलिनियर। कोलिनियर देखाउनको लागि हामीले के गर्छौं त, जस्तै एउटा पोइन्टहरु लिन्छौं, तीनटा पोइन्टहरु, अनि त्यसपछि तिनीहरुको पोजिसनल भेक्टरहरु हेर्छौं र कुनै दुईटा र अनि यो पोइन्ट देखि फेरि अर्को सम्मको यो दुईटालाई हामीले एउटै भेक्टरमा पर्छ, प्यारलल हुन्छ भनेर देखाउने र स्टार्टिङ पोइन्ट एउटै हुन्छ भनेर देखाइयो भने तिनीहरु भनेको कोलिनियर हुन्छ भनेर देखाउने हो। तपाईहरुले के भन्यो जस्तो पनि लाग्न सक्छ, म गरेरै देखाइदिन्छु है। ल हेर्नुस् त, यहाँनेर के भन्ने भयौं, हामीले तीनटा पोइन्टहरु सपोज गरौँ। लेट तीनटा पोइन्ट मैले एबीसी भनेर भने ल, एन्ड सी बी 3 points with position vector vectors एउटा चाहिँ हामीले I minus 2j plus 3k अनि 2i plus 3j minus 4k and अर्को चाहिँ minus 7j plus 10k यो भनेर हामीले सपोज गर्छौं। यो भन्नुको अर्थ चाहिँ के हो त, रेस्पेक्टिभली पनि भन्नु पर्यो। मैले यो लेख्नुको खास अर्थ चाहिँ के हो भन्दाखेरि, यदि मैले त्यहाँनेर कुनै ओ भन्ने पोइन्टमा ओरिजिन लिए भने मैले यो माथि लेखेको सबै कुराहरुको मेन तोक भनेको चाहिँ यसको पोजिसनल भेक्टर भनेको ओए हुन्छ, ओए भनेको चाहिँ यस्तो लेख्न पाउँछु है भनेर माथिपट्टि क्लियरिफाई गरिदिएको मात्र हो, केही पनि नयाँ कुरा लेखेको छैन है। 3j minus 4k र OC equals to minus 7j plus 10k यति हुन्छ। नाउ अब हामीले के भन्छौं त, यहाँबाट पहिला AB को रिलेसन हेर्छौं र AC को हेर्छौं र AB र AC इन्टररिलेटेड हुन्छ केही न केही तरिकाले, अनि त्यसपछि हामीले कोलिनियर भन्न पाइन्छ, केही पनि गाह्रो कुरा छैन। पहिला AB लाई हेरौं। AB लाई हेर्दाखेरि AB भनेको OB minus OA हो। यो कसरी याद गर्ने, पछाडी भएकोको अगाडि पोजिसन भेक्टर राख्ने र अगाडि भएकोको पछाडी पोजिसन भेक्टर राख्ने, बीचमा माइनस गर्ने। यो भनेको के हुने भयो त, यो भनेको चाहिँ OB हैन त। OB भने पछाडी 2i plus 3j minus 4k minus I minus 2j plus 3k। यसलाई मैले के लेख्न पाएँ त, 2i minus I plus 3j minus minus plus हुने भयो, अनि 5j minus 4k अनि माइनस र प्लस माइनस हुने भयो 3k गर्दाखेरि यो भनेको I मात्र होला, अनि अर्को भनेको 5j होला र अर्को भनेको 7k होला हैन। अब यति भइसकेपछि अर्को हामीले AC हेर्छौं। अल्सो AC भनेको के हो त, पहिला C को पोजिसनल भेक्टर राख्ने माइनस A को पोजिसनल भेक्टर राख्ने गर्दाखेरि के होला त, C भनेको हाम्रो के छ, minus 7j plus 10k छ, अनि माइनस A मा चाहिँ I minus 2j हो है, 2j plus 3k छ, 3k गर्दाखेरि minus 7j plus हैन minus 7k अनि माइनस माइनस प्लस हुने भयो, प्लस 7j अनि 2j है, प्लस 10k माइनस 3k अनि यहाँनेर माइनस I त बाँकी नै छ। यसलाई मैले माइनस I अनि माइनस 5j माइनस 7k प्लस 7k यति लेख्न पाउँछु। यो सबैबाट मैले -1 यदि कमन लिए भने यो भनेको के हुन्छ त, I minus 5j प्लस 5j माइनस 7k हुन्छ होला। अब हेर्नुस् त, मैले यहाँनेर लेखेको कुरा जुन छ यति पार्टमा, यो पार्टमा लेखेको कुरा र यो पार्टमा लेखेको कुरामा केही पनि फरक छैन।
भने पछाडि यो आएको हो एबीबाट। अब मैले यसलाई के लेख्न पाएँ त माइनस एबी लेख्न पाएँ होला। भने पछाडि हामीले एबी र एसीको एउटा सर्टेन रिलेसन चाहिँ यहाँबाट देख्न सक्छौँ यो दुईवटा कुराहरूबाट। अब एबी र एसी त इन्टर रिलेटेड भन्ने कुरा देख्न सकिन्छ नि त, भनेको प्यारलल छ भन्ने कुरा देख्न सकिन्छ नि त। प्यारलल भइकन पनि एउटै पोइन्टबाट स्टार्ट भएको छ, त्यही भएर नि यो भेक्टरहरू ओभरल्याप भएको छ। भने पछाडि हामीले के भन्न पाइयो त सिन्स AC and AV are parallel, यिनीहरूलाई हामीले प्यारलल पनि देखाइयो। अनि तर अर्को कुरा के छ, एउटै स्टार्टिङ पोइन्ट छ है, एन्ड हेज सेम स्टार्टिङ पोइन्ट सो A, B and C are कोलिनियर भनेर भन्न सकिन्छ है। यो तीनटा पोइन्टहरू कोलिनियर छ भनेर भन्न सकिन्छ। अब अथवा त्यो भेक्टरहरू तिनीहरूको भेक्टरहरू हैन। अब यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। 2072 को क्वेसन छ। यहाँनिर के भनेको छ, सेट डी को क्वेसन, इफ भेक्टर A इक्वल्स टु 3, -1, -4, भेक्टर B इक्वल्स टु -2, -4, -3, फाइन्ड युनिट भेक्टर अलोङ। यहाँको हामीले युनिट भेक्टर निकाल्नु पर्ने। युनिट भेक्टर निकाल्नको लागि हामीले के गर्छौँ त, युनिट भेक्टर निकाल्नको लागि A - 2V र अनि यसको मोडुलस भ्याल्यु यो कुरा निकाल्नु पर्ने हुन्छ। त्यसको लागि पहिला सुरुमा त यो दुईटाको भ्याल्यु निकाल्नु पर्यो, अथवा तलैको कुरा निकाल्नु पर्ने, पहिला माथिको यसको भ्याल्यु निकाल्नु पर्यो। ल हामीलाई क्वेसनले के दिएको छ, क्वेसनले दिएको कुरा हेर्नु पर्दाखेरि हामीलाई भेक्टर A भनेको 3, -1, -4 दिएको छ र भेक्टर B भनेको के दिएको छ, -2, -4, -3 दिएको छ भनेदेखि अब A - 2B भनेको के हुन्छ त, केही पनि होइन, A मा जे छ त्यही नै राख्ने, भेक्टर A मा जे छ त्यही राख्ने। अनि त्यस पछाडि B मा चाहिँ -2B भनेको छ 2 टाइम्स B मा पनि जे छ त्यही नै राख्ने। अब यो भनेको के हुन्छ त 3। अब यो 2 ले चाहिँ तपाईहरुले भित्रपट्टि मल्टिप्लाई गर्नुपर्ने हुन्छ है तीनटैमा। ल 2 ले भित्रपट्टि मल्टिप्लाई गर्नुहोस्, अगाडिको जे छ त्यही राख्नुहोस् त, -4, 2 times 4 is 8, 2 times 3 is -6। अब के गर्ने, अब यहाँनिर माइनसको अपरेसन छ, सब्ट्र्याक्सन गर्नु पर्यो। यसले यसलाई सब्ट्र्याक्ट गर्ने, यसले यसलाई सब्ट्र्याक्ट गर्ने र अर्को चाहिँ हाम्रो यहाँनिर के छ त, अर्को चाहिँ यसले यसलाई सब्ट्र्याक्ट गर्ने, कोरेस्पोन्डिङ पोजिसनको कुराहरूलाई मात्र सब्ट्र्याक्ट गर्ने। गर्दाखेरि हामीले यहाँनिर के भन्न पाउँछौँ त 3 - -4 एउटा यो भयो, अर्को चाहिँ -1 -8, अर्को -4 -6 गर्दाखेरि 3 - -4 इज कति हुन्छ, 3 - -4 इज 3 + 4 इज 7, -9 र -4 -1 चाहिँ यहाँनिर 2 आउँछ होला। यो आयो, यो आइसके पछाडि हामीले अब यहाँनिर यसको स्केलर भ्यालु निकाल्नु पर्ने भयो। यो भनेको के भयो त 7² प्लस -9 को होल स्क्वायर प्लस 2 स्क्वायर भनेको के हुन्छ त √49 र 81 भनेको त्यो भयो र त्यसमा 4 जोड्नु पर्यो 134 134 चाहिँ हाम्रो यहाँनिर आयो। अब यो भइसके पछाडि देन युनिट भेक्टर भनेको के हुन्छ त, युनिट भेक्टर अलोङ हामीलाई चाहिएको त यो हो। यसको चाहिँ हामीलाई फर्मुला पनि थाहा छ, भनेको भेक्टर बाई यसको म्याग्निट्युड भनेको के भयो त -2b। ल भ्यालुहरू राखिदिनुस् त के हुन्छ, यो 7, -9, -2 थियो र भर्खर निकालेको 134 थियो। अब यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ, सबैलाई डिभाइड गर्नुहोस्, 134 यहाँ आउँछ एउटा, अर्को चाहिँ 9 -9/√134 आउँछ र अर्को चाहिँ 2/√134 आउँछ। यही नै हो चाहिएको कुरा र यो आयो पनि। यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा 1072 को। के भन्दैछ, इफ OP इक्वल्स टु I + 3j - 7k and OQ इक्वल्स टु 5I - 2j
प्लस 4k फाइन्ड पत्ता लगाउनु पर्ने कुरा PQ इक्वल PQ एन्ड इट्स डिरेक्सन कोसाइन्स। ल हामीले यहाँनिर के पत्ता लगाउनु पर्ने हो डिरेक्सन कोसाइन्स भनेको DCS भनेर पढ्नु भयो होला नि हैन, त्यही कुरा पत्ता लगाउनु पर्ने र त्यो कुरा भनेको केही पनि होइन। यहाँनिर हामीलाई के दिएको छ PQ को फाइन्ड PQ, पहिला PQ पत्ता लगाउनु पर्यो एउटा कुरा। PQ पत्ता लगाउन केही पनि गाह्रो छैन, OP र OQ दिएको नै छ, त्यहाँबाट हामीले PQ निकाल्न सक्छौं। त्यसपछि डिरेक्सन कोसाइन्सको लागि चाहिँ हामीलाई के चाहियो त युनिट भेक्टरको फर्ममा निकालेर त्यो तीनटा कुराहरू देखाइदियो भने सकिहाल्यो। अब त्यसको लागि पहिला सुरुमा हामीलाई दिएको कुराहरूबाट सुरु गरौँ। गिवन OP दिएको छ हामीलाई I + 3j - 7k, अनि त्यसपछि OQ दिएको छ हामीलाई 5i - 2j है, -2j + 4k। यति गरिसकेपछि अब हामीले यहाँनिरबाट PQ त निकाल्न सकिहाल्छौँ। PQ मा के हुन्छ, पहिला Q को राख्ने पोजिसनल भेक्टर, अनि त्यसपछि P को राख्ने गर्दाखेरि के हुने भयो त 5i - 2j + 4k वाला पार्ट अगाडि आयो, माइनस I + 3j - 7k। यो भनेको के भयो त 5i - 2j + 4k, अनि माइनसले अब यहाँनिर ब्र्याकेट खोल्नु पर्यो। माइनसले खोल्दा के हुन्छ तपाईहरुलाई थाहा छँदै नै छ। अनि यहाँनिर 3j + 7k। अब यिनीहरूलाई मैले मिलाएर लेखेँ भने के भन्न पाउँछु त 5 - I = 4i, अनि माइनस र माइनस 5j, अनि प्लस भनेपछि 11k। ल यति कुराहरू मैले केमा निकाल्ने PQ को भ्यालु निकाल्ने। अब मलाई चाहिएको डिरेक्सन कोसाइन्स। डिरेक्सन कोसाइन्सको लागि हामीले के गर्नु पर्यो त पहिला यसको म्याग्निट्युड पनि पत्ता लगाउनु पर्यो। भनेको के हुने भयो त रुटभित्र राखेर यो 4 को होल स्क्वायर प्लस यो -5 को होल स्क्वायर प्लस यो 11 को होल स्क्वायर गर्दाखेरि कति आयो त √16 + 25 + 121 भनेको कति हुन्छ त रुटभित्र राखेर 16 129 हैन, यो त क्याल्कुलेटै गरौँ होला हो। रुटभित्र राखेर 16 + 25 + 121 भनेको 9√2 हुने रहेछ है, 9√2 आयो। अब यो भइसकेपछि हामीले पहिला सुरुमा के गर्नु पर्यो त डिरेक्सन कोसाइन्सको लागि युनिट भेक्टर पनि निकाल्नु पर्यो। युनिट भेक्टर PQ को हैन, इन डिरेक्सन अफ PQ। यो हुन्छ नि हैन। ल अब भ्यालुहरु राखिदिनुस् त। एउटा भनेको 4i - 5j + 11k थियो र अर्को भनेको हामीले भर्खर निकालेको 9√2 थियो। अब डिभाइड गर्नुहोस् त, इन्डिभिजुअली डिभाइड गर्ने है। यसलाई डिभाइड गर्ने, यसलाई गर्ने, सबैलाई इन्डिभिजुअली डिभाइड गर्दाखेरि by 9√2, 5j by 9√2 र 11k by 9√2 गर्दाखेरि के आउने भयो त यो भनेको 4 यो तीनटा आयो। अब डिरेक्सन कोसाइन्समा चाहिँ हजुरहरूले के लिनुपर्ने हुन्छ, यो I लाई छोडेर यति, यो J लाई छोडेर यति र K लाई छोडेर यति, यही हो डिरेक्सन कोसाइन्स भनेको। रिक्वायर्ड डिरेक्सन कोसाइन्स आर एउटा 4/9√2 आयो, एउटा 3-3/9√2 आयो र अर्को 11/9√2 आयो। यति कुराहरू भए पुग्छ। ल यो भइसकेपछि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2071 को सप्लिमेन्ट्रीको क्वेसन। हामीलाई के भन्दैछ, फाइन्ड द भ्यालु अफ ल्याम्डा if the points with position vectors I plus 2j plus k, 2i minus j plus 3k,
एन्ड 5i minus 10j plus lambda k are collinear छन् भनेर भनेको छ। यसको लागि हामीले के गर्छौं भन्दा एउटा स्केलर लिन्छौं, त्यो स्केलरबाट हामीले स्केलर रिलेसन त्यो स्केलर लिएर सल्भ गर्ने कुरा हो। यो केही पनि छैन, एकैछिनमा सल्भ हुन्छ है। यसलाई कसरी सल्भ गरौँ भन्दाखेरि हामीलाई के दिएको छ, पोजिसन भेक्टर्स दिएको छ हैन, तीनटा पोजिसन भेक्टर दिएको छ अनि कोलिनियर। ल हेर्नुस् है, जस्तै तीनटालाई मैले के भने भन्दा तीनटा पोइन्ट लिए ल एबीसी भनेर, ए बी एन्ड सी बी 3 पोइन्ट्स भनेर भने यिनीहरुको पोजिसन भेक्टर मैले त्यही माथि दिएको इक्वेसनकै कुराहरु गर्दै छु। पोजिसन भेक्टर्स प्लस k 2i minus j plus 3k and 5i minus 10j plus lambda k. respectively. अनि अब पोजिसन भेक्टर भनेपछि ओरिजिन पनि ल्याउनु पर्यो। लेट o be the origin. यदि o ओरिजिन हुन्छ भने हामीले माथि गरेको कुरा भनेको oa भनेको i plus 2j plus k हो, अनि ob अर्को भनेको चाहिँ 2i minus j plus 3k हो, र oc भनेको 5i minus 10j plus lambda k हो। यति हो मैले भनेको। अब यहाँनेर हामीले कोलिनियर भनिसकेपछि एबी र एसी को त केही न केही रिलेसन हुन्छ है। भनेपछि पहिला एबी र एसी चाहिँ निकालौं। एसी ल ठीक छ, एसी नै निकाल्ने पहिला। एसी भनेको ओसी माइनस ओए हुन्छ, यो त तपाईहरुलाई पनि थाहा छँदैछ। यो भनेको के हुने भयो त 5i minus 10j plus lambda k, अनि त्यसपछि माइनस i plus 2j plus k, माइनस i minus 2j minus k। ल यिनीहरु भनेको के हुने भयो त 4i अनि minus 12j अनि अर्को lambda plus minus 1k। यति कुराहरु यहाँनेरबाट हुने भयो। अब त्यसपछि अर्को ab पनि निकाल्नु पर्ने हुन्छ है। भेक्टर ab भनेको के हुने भयो त ob minus oa हुन्छ, र यसको अब हामीले भ्यालुहरु राख्दै गयौं भने यिनीहरु भनेको के हुन्छ त 2i minus j plus 3k अनि माइनस i plus 2j plus k, अनि यहाँनेर चाहिँ के हुने भयो त यस्तो है। ल अब हामीले यहाँ के गर्नु पर्ने भयो त 2i minus i हुन्छ भनेको i मात्र बाँकी रह्यो, माइनस र त्यहाँनेर माइनस हुन्छ 3j भयो, प्लस र त्यहाँनेर माइनस हुन्छ 2k भयो। यति कुराहरु चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौं। अब हेर्नुस् है, अब यहाँनेर हामीले के गर्छौं त भन्दाखेरि यिनीहरु दुईटा एबी र एसी इक्वल त हुन्छ, त्यहाँनेर कुनै एउटा स्केलर पनि हामीले लिनुपर्ने हुन्छ है। एउटा कुनै स्केलर सपोज गरेर अनि गर्न पर्ने हुन्छ। अब यहाँनेर ए हामीले लिइसकेछौं भने मैले p भन्ने कुनै एउटा स्केलर चाहिँ यहाँनेर सपोज गर्छु है। अकर्डिङ टु क्वेशन 4 मार्क्स को जस्तो क्वेशन पो छ त। अकर्डिङ टु क्वेशनले भने अनुसार ए बी एन्ड सी आर कोलिनियर भनेर भनेको छ। सो ए बी र एसी के हुनु पर्छ, इज प्यारलल टु एसी। देन हामीले अब के भन्न पाइएला त, जस्तै मैले यहाँनेर एबी को लागि चाहिँ एउटा कुनै p यो भनेको स्केलर लिएको है, अनि एबी इक्वल्स टु एसी भनेर भन्न पाउँछु, वेयर p इज स्केलर है। अब यसबाट के भन्न पाइएला त अर p एबी को भ्यालु राख्दाखेरि i minus 3j plus 2k हुन्छ, र अर्को भनेको 4i minus 12j छ,
अब यसलाई अलिकति मिलाएर लेखौँ p lambda pi अनि त्यसपछि 3p j 2pk यति भयो इक्वल्स टु 4i minus 12j plus lambda minus 1k। अब हामीलाई चाहिएको ल्याम्डाको भ्याल्यु हो। अब यो दुईटा यदि इक्वल छ भने हामीले यहाँनिर इक्वेट गर्न सक्छौँ। इक्वेट गर्दाखेरि यो यसको कोफिसिएन्ट र यसको कोफिसिएन्ट चाहिँ के हुन्छ त इक्वल हुन्छ भनेको p भनेको 4 हुँदो रहेछ यहाँबाट थाहा हुन्छ। र अर्को चाहिँ हामीले यहाँनिर यो चिज र यो चिज पनि इक्वल देख्न सक्छौँ। अब p को यहाँनिर 2p इक्वल्स टु ल्याम्डा माइनस 1 हुन्छ जबकि p को भ्यालु त हामीले भर्खर यहाँबाट ल्याएको छौँ हो। यसरी हामीले सल्भ गर्छौँ। इक्वेटिङ हामीले के भन्न सकिन्छ त p भनेको 4 भन्न सकिन्छ एन्ड ल्याम्डा माइनस 1 भनेको चाहिँ के भन्न सकिन्छ त 2p भन्न सकिन्छ। p को भ्यालु यहाँबाट ल्याएर राख्ने हो भने ल्याम्डा माइनस 1 इक्वल्स टु 2 टाइम्स 4 इक्वल्स टु 8 उताबाट आएको 1 जोड्दाखेरि प्लस 1 ल्याम्डा भनेको कति रहेछ त 9 रहेछ। सकियो है। यसरी सल्भ गर्छौँ। अर्को क्वेसन छ यहाँनिर इफ 3i प्लस j माइनस k। यो क्वेसन त हामीले सल्भ गरिसकेको छौँ। फाइन्ड द भ्यालु अफ ल्याम्डा भनेको थियो यहाँनिर 12 कि कति आउँछ है। यो क्वेसन सल्भ भइसकेको छ। अर्को क्वेसन छ यहाँनिर के भनेको छ भन्दाखेरि 2071 को क्वेसन सेट डी को so that 3 points whose position vectors are हामीलाई के दिएको छ 7j plus 10k minus i minus i 6j plus 6k are minus 4i plus 9j plus 6k form an isosceles triangle। isosceles triangle हुनको लागि के चाहिन्छ त 2 sides equal चाहिन्छ। 2 sides equal अथवा दुईटा साइडहरु इक्वल चाहियो। यो भन्नुको अर्थ के भयो त हामीले यहाँनिर अब जस्तै यतिलाई मैले a भनेर भन्नु लारे यसलाई b भन्नु लारे यसलाई c भन्नु लारे भने यहाँनिर ab कुनै पनि दुईटा हुन सक्छ। तीनटैको हामीले यहाँनिर भ्यालु निकाल्छौं अनि त्यसपछि मोडुलस भ्यालु निकाल्छौं अनि त्यसपछि कुनै दुईटा इक्वल भयो भने त योलाई हामीले आइसोसेलेस त्यतिखेरै भन्न पाइहालिन्छ हैन। त्यही कुराहरु यहाँनिर लगाउनु पर्दाखेरि पहिला सुरुमा हामीले के सपोज गरौँ त ABC भनेर तीनटा भनेपछि एउटा म आइसोसेलेस ट्रायंगल नै बनाउँछु पहिला सुरुमा। ल यो मानिलियौ मसँग एउटा आइसोसेलेस ट्रायंगल छ है। यो एउटा आइसोसेलेस ट्रायंगल भयो जसमा ल A B र C तीनटा कुराहरु छ। अनि क्वेशनले यहाँनिर दिएको हिसाबले हेरौं मैले पहिला सुरुमा सपोज गरे लेट A B and C be the 3 points। अब क्वेशनले पोजिशनल भेक्टर भनेको थियो भने पछाडी हामीले त्यही कुरा गर्नुपर्ने हुन्छ विथ पोजिसन भेक्टर एउटा चाहिँ 7j plus 10k थियो अर्को चाहिँ -i plus 6j plus 6k थियो अनि अर्को चाहिँ -4i plus 9j plus 6k थियो। यो दुईटाहरु चाहिँ सरी यो तीनटाहरु चाहिँ पोजिसन भेक्टरहरु छन् रे। ल मैले यो कुरा भने हो भने देखि अब पोजिसन भेक्टर हो भनेर फेरि त्यो अहिले पछि रिप्रेजेन्ट गर्नको लागि त हामीलाई ओरिजिनको पनि कुरा चाहिन्छ। त्यही भएर मैले लेट O बी द ओरिजिन भनेर पनि भनिदिएँ ओरिजिन। देन हामीले अहिलेसम्म गरेको कुरा भनेको खासमा OA OB र OC को कुरा थियो। OA भनेको के हुन्छ 7j plus 10k हुन्छ र OB भनेको के हुन्छ -i plus 6j plus 6k हुन्छ र OC भनेको के हुन्छ -4i plus 9j plus 6k हुन्छ। अब सबैको हामीले के निकाल्छौं म्याग्निट्युड निकाल्छौं। म्याग्निट्युड निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त यिनीहरुको हो र म्याग्निट्युड निकाल्ने होइन है। हामीले AB अनि BC र CA को चाहिँ अथवा CAAC यहाँनेर कुराहरु
एउटै नै हुन आउँछ। पछि यिनीहरूको चाहिँ म्याग्निट्युड निकाल्ने हो भने पछाडि पहिला सुरुमा फेरि यिनीहरूको यो भेक्टर भनेको के हो त्यो कुरा निकाल्नु पर्यो। त्यसको लागि मैले ल एबी भनेको के हुन्छ त ओबी माइनस ओए हुन्छ है। ल भ्यालु राख्दै जानुस् त। एबी भनेको के भयो ओबी भनेको माइनस आई प्लस 6जे प्लस 6k माइनस ओए 7j प्लस 10k माइनस आई प्लस 6j प्लस 6k माइनस 7j प्लस 10 माइनस 10k यति कुरा भयो। यो भनेको के भयो आई माइनस आई नै भयो। जेमा चाहिँ माइनस जे हुँदो रहेछ घटेर माइनस जेमा पुग्यो अनि यो रिटाबाट माइनस 4k पुग्यो माइनस 4k। ल अब एबी पछाडि बीसी को कुरा गरौँ। बीसी भनेको के भयो ओसी माइनस ओबी हुन्छ। भन्नुको अर्थ के हो त माइनस 4i प्लस 9j प्लस 6k माइनस आई प्लस 6j प्लस 6k हो। यो भनेको माइनस 4i प्लस 9j प्लस 6k माइनस प्लस हुन्छ होला प्लस आई माइनस 6j माइनस 6k हुन्छ। अब यिनीहरूलाई मैले मिलाएर लेखेँ भने यो भनेर यो गर्दाखेरि माइनस 3i हुन्छ अनि यो र यो गर्दाखेरि के हुन्छ 3j हुन्छ र त्यो रिटा गर्दाखेरि कति आउँछ त्यो रिटा गर्दाखेरि 0 आउँछ लेख्नु परेन 3j है। अब अर्को हामीलाई के चाहियो एसी अथवा सीए पछि म्याग्निट्युड एउटै आउने हो। ल एसी नै भने ल अहिलेको लागि यो भनेको के हुन्छ त ओसी माइनस सीए हुन्छ सरी ओए हुन्छ। यो भनेको माइनस 4i प्लस 9j प्लस 6k माइनस 7j प्लस 10k। ल यिनीहरू भनेको के हुने भयो त यो भनेको चाहिँ माइनस 4i अर्को आई छैन अनि 9 भनेपछि माइनस 2 हुने रहेछ सरी प्लस 2 हुने रहेछ प्लस 2j 6 र 10 गर्दाखेरि कति हुन्छ 6 र 10 गर्दा माइनस 4k हुन्छ होला। अब एबी एसी र बीसी को चाहिँ हामीले म्याग्निट्युड निकालौँ। एबी को एब्सोल्युट भ्यालु सरी मोडुलस भ्यालु भनेको के हुन्छ त यो भनेको रुटभित्र राखेर एबी को चिजहरू लेख्नुहोस्। यहाँनिर -1 छ एउटा यो -1 कहाँबाट आएको भन्दा यहाँबाट आएको हो यहाँबाट अर्को चाहिँ फेरि अर्को पनि -1 छ र अर्को चाहिँ -4 छ। यो भनेको के हुने भयो त 1 + 1 + 16 इज √18 अनि एबी पछाडि बीसी को हेर्नु पर्यो भने बीसी भनेको के हुन्छ त रुटभित्र राखेर -3 छ एउटा 3 को स्क्वायर अर्को 3 को स्क्वायर यो भनेको पनि √18 नै हो। अब यहाँनिर देख्न सकिन्छ √18 र √18 दुईटा कुराहरू एउटै भयो। यो भनेको एबी हो यो भनेको बीसी हो। एबी इक्वल्स टु बीसी त आइसक्यो हियर एबी इक्वल्स टु बीसी सो एबीसी भनौँ न तीनटा पोइन्टहरू हामीले भनेको छौँ त एबीसी एबी एन्ड सी आर vertices of an isosceles triangle vertices of an triangle भनेर हामीले यहाँबाट भन्न सकिन्छ। ल यो क्वेसन सकियो। यो भइसके पछाडि अब अर्को क्वेसन चाहिँ हाम्रो यहाँनिर के दिएको छ इफ डी इज मिड पोइन्ट। ल यो क्वेसन नै सल्भ गरौँ है त 2071 को क्वेसन छ ओल्ड भनेर दिएको छ है। क्वेसन नम्बर 3 को बीमा हो रे। इफ डी इज द मिड पोइन्ट मिडल पोइन्ट भनौँ न मिडल पोइन्ट अफ बीसी of the triangle ABC so that देखाउनु पर्ने कुरा so that
एबी प्लस एसी इक्वल्स टु 2AD। यो गर्न केही गाह्रो होला र? केही पनि गाह्रो हुँदैन है। बी इज मिड पोइन्ट अफ बिसी भनेर भनेको छ। मिड पोइन्ट अफ बिसी भयो भनेदेखि इन ट्रायङ्गल एबिसी भनेदेखि हामीले के भन्न सकिन्छ यहाँ भन्दाखेरि, ल लेट डी बी द मिड पोइन्ट। पहिला सुरुमा त यही भनौँ, डी बी द मिड पोइन्ट अफ बिसी अफ ट्रायङ्गल एबिसी भनेर भन्यौँ रे भने हाम्रो यहाँनिर कस्तो हुन्छ भन्दाखेरि जस्तै एबिसी अनि बिसीको मिड पोइन्ट भनेपछि डी यहाँनिर पर्ला होइन। अब यसलाई हेर्दाखेरि हामी पहिला सुरुमा ल यो ट्रायङ्गल लियौँ है त। यो ट्रायङ्गलबाट हेर्ने हो भने ट्रायङ्गल अफ एडिसनबाट हामीले के भन्न सकिन्छ त, यो ट्रायङ्गललाई हेर्दाखेरि एबी प्लस बिडी भनेको डिए हुन्छ। डिए एडी होला हौ, एडी हुन्छ भनेर भन्न पाइन्छ है। त्यसै गरी अर्कोमा पनि त्यही भन्न पाइन्छ। त्यही दुईवटा कुराहरू मैले लेख्छु। फ्रम ट्रायङ्गल एबिडी, एबिडीबाट चाहिँ मैले के भन्न पाउँछु, एबी अनि बिडी दुईवटा जोड्दाखेरि चाहिँ के आउँछ त, डिए होइन है, एडी हो है। अनि अर्को पनि फ्रम ट्रायङ्गल एबिडी पछाडि एसिडी, एसिडीबाट चाहिँ के भन्न पाइन्छ त, एसी भन्ने भेक्टर र सिडी भन्ने भेक्टर दुईवटा जोड्यो भने एडी पाउन सकिन्छ। अब यो र यो त एउटै हो कुरा। हामीले यहाँबाट के भन्न सकिन्छ त, एडिङ बोथ, दुईटैलाई जोडौँ। दुईटैलाई जोड्दाखेरि हामीले के भन्न पाइन्छ भन्दा एबी भेक्टर प्लस बिडी भेक्टर प्लस एसी भेक्टर प्लस सिडी भेक्टर भनेको 2AD हुन्छ। यहाँबाट हामीले भन्न पाइन्छ। अब हेर्नुहोस् है, यहाँबाट के भन्न पाइएला त, हामीले एबी भन्ने त भइहाल्यो। अनि अर्को एसीलाई मैले यतापट्टि ल्याएर लेखेँ एसी। अब बिडी र सिडी भनेको दुईवटा छ। बिडी र सिडीमा हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि एउटा हामीले यसरी लियौँ, एउटा हामीले यसरी लिएको छौँ है। अब यहाँनिर चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि यो यतापट्टि गएको छ, यो यतापट्टि आइरहेको छ है। अनि यो त मिड पोइन्ट हो, हेर्नुपर्दा त यो र यो त इक्वल हो, तर यिनीहरूको के छ, डिरेक्सन अपोजिट छ। डिरेक्सन अपोजिट भएको हुनाले मैले यो सिडीलाई के पनि लेख्न पाउँछु त, यो सिडीलाई यतापट्टि फर्काएर माइनस बिडी पनि लेख्न पाउँछु है। भने पछाडि यो यतापट्टि फर्काएर चाहिँ होइन, उतैपट्टि फर्काएर हो है, बिडी नेगेटिभ बिडी पनि लेख्न पाउँछु भन्ने कुरा गर्न खोजेको होइन। अब बिडी माइनस बिडी गर्न पाइयो, यो सिडी चेन्जेस टु माइनस बिडी र 2AD छँदैछ। अब यो दुईवटा त गयो, त मसँग के बाँकी रह्यो, एबी प्लस एसी भनेको चाहिँ 2AD पनि हुँदो रहेछ भनेर हामीले यसरी भन्न सकिन्छ। अर्को क्वेसन छ, एबिसिडी इज ए प्यारालेलोग्राम जी हो। यताउता यस्तो क्वेसन हामीले अघि नै सल्भ गरिसकेको छौँ। यो क्वेसन हामीले कहाँनिर सल्भ गऱ्यौँ त भन्दा यो क्वेसन हो है, यो सल्भ भइसकेको छ। अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। डिरेक्सन कोसाइन्स पत्ता लगाउनु पर्नेछ। केही पनि गाह्रो छैन, युनिट भेक्टर निकाल्ने, त्यहाँबाट छानी हामीले डिसिएस निकालौँला। 2070 को क्वेसन छ, के भनेको छ, फाइन्ड द डिरेक्सन कोसाइन्स of the vector mn where position vector of m is minus I plus 6j plus 6k and n is minus 4I अनि minus 4I पछाडि plus 9j plus 6k यो छ। अनि त्यस पछाडि find the direction cosines of the vector यो हैन, आया ओ शिट, यो सरी, यो भएन,
रिएक्सन कोसाइन्सको लागि mn चाहिएको भने हामीलाई चाहिएको भनेको खासमा युनिट भेक्टर पहिला निकाल्नु पर्यो हैन। यो कुरा निकालिसकेपछि छानी यसबाट हामीले i को र j को बाट DCS निकाल्ने हो। अनि तीनटा निकाल्नु पर्छ है। फेरि यहाँनेर एउटा छैन भनेर छोड्ने होइन है, अर्को नभएकोलाई 0 लेख्नु पर्ने हुन्छ। अब यसलाई हामीले के भन्छौँ भन्दाखेरि mn भनेपछि दुईटा कुनै पोइन्टहरु mn भनेर दुईटा पोइन्ट लियौं। लेट m and n v 2 points with position vectors minus I plus 6j plus 6k and minus 4i plus 9j plus 6k respectively and let O be the origin then यदि O भनेको ओरिजिन हो भनेदेखि पोजिसन भेक्टरको कुरा हो, त्यही भएर मैले O लेखेको हो त्यहाँनेर। OM भनेको पोजिसन भेक्टर, हामीले भर्खर माथि लेखेको कुरा यही नै हो, 6j plus 6k यति कुरा त हो नि हामीले लेखेको। ON भनेको चाहिँ पोजिसन भेक्टर, n भन्ने पोइन्टको लागि यो भयो, अनि त्यसपछि 9j अनि 6k यति कुराहरु छ। अब mn भनेको चाहिँ खासमा के हुने रहेछ त, खासमा के हुने रहेछ, खासमा हैन एक्चुअली के हुने रहेछ भन्दाखेरि mn भनेपछि पहिला n को लेख्नु पर्यो, -4i plus 9j plus 6k minus I plus 6j plus 6k यो भनेको -4i plus 9j plus 6k minus भनेपछि plus I minus 6j minus 6k यतिबाट मैले के लेख्न पाउँछु त, माइनस भनेपछि यहाँनेर कति आयो, त्यो नेगेटिभ छ, त्यो नि नेगेटिभ छ, नेगेटिभ भएको त प्लस हुन्छ भनेपछि त्यहाँनेर 3i हुने भयो, ठीक छ। अनि अर्को यो दुईटा त गयो नै, चिप्ल्यो, अर्को के बाँकी रह्यो, 3 नै बाँकी रह्यो हैन, +3j बाँकी रह्यो। अब यो भइसकेपछि युनिट भेक्टर निकाल्नु पर्यो पहिला, unit vector in the direction of mn is के हुने भयो त, यसकोतिर हेर्नु पर्दा mn by mn युनिट भेक्टर भनेको के हुन्छ त, mn भनेको हामीले भर्खर निकालेको कुरा हो 3i plus 3j र अर्को तलपट्टिको भनेको चाहिँ के हो त, रुट भित्र राखेर -3 को स्क्वायर, -3 यहाँबाट आएको हो र अर्को 3 को स्क्वायर यहाँबाट आउँछ, +3 को स्क्वायर इक्वल्स टु -3i plus 3j by √18 यो हुन्छ। √18 भनेको कति हुन्छ, 3√2 जति हुन्छ है। अब यहाँबाट हामीले के भन्न पाइयो, -3i by 3√2 छुट्टाइदिएको मात्र हो, केही त्यस्तो नयाँ काम गरेको छैन है, by 3√2 3 र 3 गयो, 3 र 3 गयो, कति आयो, -1 by √2 i आयो अनि 1 by √2 j आयो, यो दुईटा भयो है। अब यहाँबाट हामीले DCS भन्ने चाहिँ के हो त, रिक्वायर डिरेक्सन कोसाइन्स भन्नुको अर्थ चाहिँ के हो त, यसबाट यो अगाडिको भागलाई लिने, यसबाट यो अगाडिको भागलाई लिने र तपाईहरुले यहाँनेर +0k पनि देखाइदिनु होला र यसबाट पनि यो अगाडिको भाग देखाइदिने भनेको -1 by √2 एउटा, अर्को चाहिँ 1 by √2 र अर्को चाहिँ 0 सकियो है। ल यो क्वेशन नि सकियो। अर्को क्वेशन के भन्दै छ, सो दैट 3 पोइन्ट्स आर कोलिनियर भनेको सकिसक्यो। अर्को क्वेशन 2069 को छ, यो क्वेशन चाहिँ सल्भ गरौँ। हामीलाई यहाँनेर के पत्ता लगाउनु पर्ने छ, युनिट भेक्टर अलोङ द डिरेक्सन अफ PQ, सजिलो क्वेशन है। 2069 को क्वेशन छ, इफ OP भन्ने भेक्टर पोजिसनल भेक्टर हो +3j - 7k अनि एन्ड OQ भन्ने भेक्टर 5i - 2j + 4k, find
PQ and unit vector along the direction of PQ. केही पनि गाह्रो कुरा छैन। हामीले यहाँनिर OP र OQ भइसके पछाडि PQ निकाल्न केही पनि गाह्रो हुँदैन है। गिभनदेखि नै स्टार्ट गरेँ ल मैले। गिभन हामीलाई दिएको कुरा के छ, OP दिएको छ एउटा I + 3j - 7k अनि OQ दिएको छ अर्को 5i - 2j + 4k यो दिएको छ। अनि त्यस पछाडि हामीलाई चाहिएको PQ हो। PQ भनेको त Q को पोजिसनल भेक्टर, पछाडिको को माइनस अगाडिको पोजिसनल भेक्टर भनेको के हुन्छ त 5i - 2j + 4k minus I + 3j - 7k भनेको के हुने भयो त, यो भनेको 5 - I गर्दा 4i आयो अनि -2 - 3 सरी -2 - 3 गर्दा -5 आयो र 4 पछि प्लस भयो 11 आयो। यति भइसके पछाडि हामीलाई चाहिएको अर्को के हो, युनिट भेक्टर हो। भेक्टर along direction of PQ भनेको के हुन्छ त, PQ by PQ को म्याग्निट्युड भनेको के हुन्छ त, PQ को भ्यालु हामीले भर्खरै निकालेको कुरा हो। र म्याग्निट्युड निकाल्नको लागि हामीले यस्तो गर्न सक्छौं नि, यसलाई रुट भित्र यो 4 को स्क्वायर, यो -5 को स्क्वायर र यो 11 को स्क्वायर जोड्न सक्छौं। -5 को स्क्वायर प्लस 121 है 11 को स्क्वायर डाइरेक्ट। यो भनेको √135 कि कति हुन्छ जस्तो लाग्थ्यो मलाई, तर नहुन पनि सक्छ है। कति हुन्छ त हो, भनेको हुँदो रहेछ 141 त 5 पो हुन्छ त कहाँ, ए 9√2 हुँदो रहेछ। बाई 9√2 है। अब यसलाई अलिकति मिलाएर चाहिँ लेख्नुपर्छ। (9√2j) 9√2k सकियो होला है। ल यो भइसके पछाडि के क्वेसन हो यस्तो, यो सजिलो 10 क्लासको क्वेसन छ है 2069 को। इफ भेक्टर A = 3,4 अनि एन्ड 3a + 2b = 5,6 पत्ता लगाउनुहोस् B। केही गाह्रो छ र मलाई त्यो केही पनि देख्दिनँ हौ म त्यो क्वेसन। अब यहाँनिर चाहिँ के हुन्छ भन्दा, पहिला दिएकै कुराहरूबाट सुरु गरौँ। गिभन हेर्नु पर्दा A भनेको हामीलाई 3,4 चाहिँ क्वेसनले नै दिएको छ, 3,4 दिएको छ। अर्को चाहिँ हामीलाई यो कुरा पनि क्वेसनले दिएको नै छ, यो भनेको 5,6 हो। अनि हामीलाई चाहिएको B को भ्याल्यु हो। अब के गरौँ भन्दाखेरि यो A को यसलाई के गरौँ भन्दा A को भ्यालुलाई मैले रिप्लेस गरेँ है। A को भ्यालुलाई यहाँनिर ल्याएर रिप्लेस गर्दाखेरि के हुन्छ 3,4 + 2b = 5,6। यहाँबाट के भन्न पाइयो 3 × 3 = 9,12 + 2b। अब यो 9,12 लाई मैले यतापट्टि लगेँ भने यो भनेको के भन्न पाउँछु त, और 2b = 5,6 - 9,12 गर्दाखेरि -4, -6 अनि b। यो 2 लाई मैले तलपट्टि ल्याएँ है, यो 2 लाई चाहिँ मैले यहाँ तल डिभाइड गर्न ल्याएँ, गर्दाखेरि के पाइयो त b भनेको रहेछ -2, -3। सकियो, यति नै हो है, सकियो। इफ ABCD इज अ प्यारालेलोग्राम एन्ड देन यो क्वेसन सकिसकेको छ। अर्को क्वेसन छ यहाँनिर 67 को के भनेको छ, डिटरमाइन द युनिट भेक्टर of 2a - 3b where
ए भनेको 4i + 3j एन्ड बी भनेको -2i - 3j। पहिला सुरुमा हामीले यसको भ्यालु निकाल्नु पर्ने भयो, अनि त्यस पछाडि हामी युनिट भेक्टरमा जाउँदा गिभनदेखि स्टार्ट गरेँ मैले। गिभन ए भनेको हामीलाई के दिएको छ 4i + 3j, बी भनेको के दिएको छ हामीलाई -2i प्लस हैन -3j। यसबाट हामीले के गर्न सकिएला त, देन यसबाट हामीले के भन्न सकिएला 2a - 3b भनेको चाहिँ भ्यालुहरू राख्ने मात्र हो। 2 को a को भ्यालु त यही हो हैन, यो भयो। अनि -3 टाइम्स b भनेको -2i - 3j यो हुन्छ। अब भ्यालुहरू मल्टिप्लाई गर्नुहोस् भित्र, केही पनि गाह्रो छैन। मल्टिप्लाई गर्दाखेरि 8i + 6j माइनस प्लस नै गरिदिएँ 6i + 9j र फाइनल्ली यो भनेको के हुन्छ त 14i + 15j। यति कुरा आइसके पछाडि हामीले के भन्न पाइएला त, यस पछाडि के लेख्न पाइयो त, युनिट भेक्टर नै त हो नि सोधेको। युनिट भेक्टर इज भनेर हामीले 2a - 3b / 2a - 3b चाहिँ लेख्न सक्छौँ। यो भनेको के हुने भयो त, माथिको त हामीले भर्खरै भ्यालु निकालेको हो, तलको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। √14 को स्क्वायर + 15 को स्क्वायर भनेको के हुन्छ त 14 को स्क्वायर र 15 को स्क्वायर भनेको एउटा चाहिँ 196 र 225, 196 र 225 जोड्दाखेरि 421 हुने रहेछ। यसको कुनै स्क्वायर रुट हुँदैन, त्यही भएर हामीले यसलाई के लेख्न सकिन्छ 14i 421 यति लेख्न पाइयो। ल यो नै हामीलाई चाहिएको भ्यालु थियो। प्रुभ द्याट द पोइन्ट्स एबिसी आर कोलिनियर इफ भनेर यहाँनिर पोजिसनल भ्यालुहरू दिएको छ। यो क्वेसन हामीले पहिले सल्भ गरिसकेको छौँ। पार्ट 1 अथवा पार्ट 2 अगाडिको कुराहरू चेक गर्नु होला। त्यस पछाडि अर्को क्वेसन हेर्नु पर्दाखेरि यहाँनिर हामीलाई के भनेको छ त भन्दा 2066 को क्वेसन छ, फाइन्ड ए युनिट भेक्टर प्यारलल टु i + 4j - 5k योसँग प्यारल यो दुईटा यहाँनिर दिएको दुईटा भेक्टरहरू छ। यो दुईटा भेक्टरहरूको समसँग प्यारलल हुने युनिट भेक्टर चाहिँ हामीलाई निकाल्नु पर्ने छ। त्यसको लागि हामीलाई केही पनि होइन, यो दुईटाको सम निकाल्ने पहिला हैन, दुईटा दिएको छ त्यसबाट सम निकाल्ने, समसँग प्यारलल हुनेको युनिट भेक्टर पनि त्यही नै हुन्छ। त्यो केही पनि नयाँ कुरा छैन यहाँनिर। त्यो प्यारलल टु ह्यान्ड देन द्याट्स नट इम्पोर्टेन्ट। यहाँनिर हामीलाई दिएको कुरा हेरौँ। लेट सपोज गरौँ मैले यहाँनिर आइजे के भनेको छ, पी भनेको चाहिँ 2i + 4j - 5k भनेर अजाइन गरेँ र क्यू भनेको चाहिँ मैले i + 2j + k भनेर अजाइन गरेँ। भनेदेखि मैले अब दुईटाको सम हो भने पछाडि p र q को सम लिएँ भनेको 2i + 4j - 5k + i + 2j + k गर्दाखेरि के हुने भयो त 3i हुने भयो। यहाँबाट चाहिँ 6j हुने भयो र यसबाट चाहिँ -4k हुने भयो। अब योसँग प्यारलल भएको के पो हो युनिट भेक्टर भनेको केही पनि होइन, डाइरेक्ट हामीले हान्न पाइन्छ। सोधेको हुनाले यहाँनिर युनिट भेक्टर प्यारलल टु भनेर चाहिँ लेख्नु होला। अरू कुराहरू नयाँ कुरा केही पनि छैन है। प्यारलल टु द सम अफ P and Q आर होइन इज हुन्छ। इज के हुने भयो P + Q को मोडुलस चाहिँ तल हो। यो भनेको के भयो
डाइरेक्ट लेख्नौँ न 3 स्क्वायर प्लस 6 स्क्वायर प्लस 16 भनेको कति हुन्छ 3i/3 स्क्वायर भनेको 9 र 36 र 16 61 हुन्छ है √61 प्लस 6/√61 यति कुरा भयो ल यो भइसके पछाडि फाइन्ड द भ्यालु अफ यो भइसकेछ है यो क्वेसन नगर्ने यस पछाडि अर्को त्यो पनि भइसकेछ अर्को क्वेसन छ 2063 को सजिलो छ क्वेसन गर्ने झ्याउ लाग्ने खालको ल हेर्नुहोस् है 2063 को क्वेसन इफ a equals to 2, -3 and b equals to 4, -2 find vector unit vector along unit vector along 4a - 3b ल अब यहाँनिर क्वेसनले नै दिएको छ हामीलाई a र b को भ्याल्यु गिभन a भनेको दिएको छ 2, 3 र b भनेको दिएको छ 4, -2 हो भनेदेखि 4a - 3b भनेको के हुन्छ त यो भनेको 4 times 2a 2, -3 अनि -3b भनेको 3, 4 3b अनि ब्र्याकेटभित्र यो दुईटा यो भनेको के भयो त 8, -3 भनेपछि -12 आयो र यो भनेको यहाँनिर प्लस राखेर यतापट्टि यसरी लेख्न पनि पाइन्छ है -12, 3 times 2 6 गर्दाखेरि 8 - 12 इज -4 अनि -12 भनेपछि यहाँनिर -6 -4 र -6 आयो यो दुईटा आइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ त unit vector along 4a - 3b is 4a - 3b को भेक्टर हामीले माथि लेख्छौँ र यसको मोडुलस तल लेख्छौँ भनेको के हुने भयो त मोडुलसको भ्यालु पनि चाहिने रहेछ है यो भनेको चाहिँ 4a - 3b यहीँबाट भयो र अर्को चाहिँ -4 4a - 3b को भ्यालु त यो हो भनेपछि बाई कति हुने भयो 16 र 36 कति हुन्छ 52 √52 भनेको पनि केही न केही त आउँछ होला हो 2√13 -6 काट्ने हो भने 2/√13 सकियो है ल यो क्वेसन पनि सकियो अब अर्को क्वेसनमा जाउँ 2059 को के भन्दैछ यहाँनिर 2059 को क्वेसन है इफ a + b equals to 5, 6 and a - b equals to 3, 2 find a and b भनेर भनेको छ अब यसलाई कसरी सल्भ गर्ने भन्दा a + b र a - b दिएको छ दुईटालाई जोड्यो भने a को आइहाल्छ यस्तै गरेर a को आएपछि b को आउँछ यो सजिलो छ केही पनि छैन है हामीलाई दिएकै कुराहरुबाट हामी स्टार्ट गर्छौं a + b 5, 6 र a - b 3, 2 दुईटालाई हामीले जोड्यौं भने एडिङ I and I दुईटालाई जोड्दा हामीले के पाउन सक्छौं त a + b + a - b अगाडिको पाटो जोडियो 5, 6 + 3, 2 अब b र b त गयो होला और 2a = 8 और a = 4 यो भयो यस पछाडी अब b को भ्यालु चाहियो भने b भनेको के हो त a + b भनेको 5, 6 हो जसमा हामीले a को भ्यालु भर्खर 4, 4 निकालेको छौं = 5, 6 अब यसैलाई यतापट्टि लगियो भने के भन्न पाइएला त और b भनेको 5, 6
माइनस 4,4 भनेको कति हुन्छ त 1,2 चाहिँ हाम्रो यहाँनिर b को भ्यालु आउँछ। a को पनि निस्कियो b को पनि निस्कियो, सकियो है। यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2058 को क्वेसन। के भनेको छ, इफ a को भ्यालु हामीलाई दिएको छ, भेक्टर a भनेको 3,-1,-4 हुन्छ अरे, भेक्टर b भनेको चाहिँ -1 हुन्छ अरे। यति भइसके पछाडि हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ फेरि के हो त, म्याग्निट्युड अफ यो छ। यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा हामीले ab यसको भ्यालु निकाल्नु पर्ने हुन्छ। हामीलाई दिएको कुरा के छ त, a भनेको 3,-1,-4 छ, b भनेको -2,4,3 छ र c भनेको 1 छ भनेदेखि हामीलाई चाहिएको भ्यालु त फेरि यसको हो। अहिले पहिला सुरुमा त प्लस c, यो भनेको के भयो 3,-1,-4 माइनस 2b हो नि त, b को भ्यालु चाहिँ राख्न सक्नुहुन्छ, प्लस c भनेको, अब तपाईहरुले यहाँनिर के गर्न सक्नुहुन्छ त, यसलाई र यसलाई मल्टिप्लाई, यसले केही परेन त्यो अरु चाहिँ 3,-1,-4 अनि माइनसलाई मैले प्लस बनाएर -2 ले म भित्र मल्टिप्लाई पनि गर्न सक्छु। 4 आयो, -8 आयो र 6 आयो, प्लस अब सबैलाई जोड्दाखेरि कति हुन्छ त 3 + 4 प्लस हैन -5 रहेछ, अनि -1 -8 र 7 अनि -4 6 र -1। यसबाट मैले यति तीनटाबाट के भन्न पाएँ त 7 मा यहाँनिर 2 आउने भयो, यसमा चाहिँ 7 त्यो दुईटा गयो, -2 आयो, अनि यसमा चाहिँ कति आयो 2 व्हाट इज दिस यस्तो है 2 - 1 नै आयो होला हैन, यति आयो। अब मैले के भन्न पाएँ त, यसको मोडुलस भ्याल्यु भनेको चाहिँ के हुन्छ त, यो भनेको यसलाई रुटमा राख्ने 2 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस 1 स्क्वायर भनेको 2 2 4 4 8 9 आयो, रुट 9 भनेको 3 हो है, सकियो। अर्को क्वेसन हामीलाई के भनेको छ भन्दाखेरि एकदम लास्ट क्वेसन रहेछ यो चाहिँ, ABCDEF is a regular hexagon express AC and AD in terms of AV and BC। ल हेर्नुस् है, हामीलाई हेक्सागन भनेको छ भने पछाडि म एउटा हेक्सागन बनाउँछु पहिला। यो एउटा हेक्सागन भयो है। ल सरी, यो एउटा हेक्सागन भयो। यो हेक्सागनमा पोइन्टहरु राखेँ ल मैले, A B C D E F र क्वेसनले के भनेको छ, एक्सप्रेस AC। AC भनेको कुन हुन्छ त, यहाँदेखि AC लाई AC एन्ड AD यो दुईटा कुराहरु छ हामीसँग। यो दुईटालाई चाहिँ हामीले इन टर्म्स अफ के मा एक्सप्रेस गर्नुपर्ने हो, इन टर्म्स अफ AB र BC, AB र BC को टर्म्समा चाहिँ एक्सप्रेस गर्नु पर्ने, केही पनि गाह्रो छैन। यो दुईटाको जोडी भनेको यो हो, डाइरेक्ट लेख्न सकिन्छ। फ्रम ट्रायंगल ABC, ABC लाई हेर्दा हामीले डाइरेक्ट के भन्न सकिन्छ, AC भनेको चाहिँ AB + BC हो, त्यसमा त केही डाउटै छैन। त्यसपछि अर्को हामीले अब AD भन्यौ हैन त, AD भनेको के हो हेर्नुस् है, यहाँ तपाईले बकाइदा के देख्न सक्नुहुन्छ भन्दा यो प्यारलल टु यो हुन्छ,
यो प्यारलल टु यो भएको केसमा हामीले कति क्लासमा पढेको कुरा हो, क्लास 10 तिर कतै प्यारलेलोग्राम, ट्रायंगल्स एन्ड प्यारलेलोग्रामतिर कतै पढेको एउटा थ्योरम छ हो। त्यही थ्योरम लगाउँदाखेरि 2BC लेख्न सक्नुहुन्छ। यो होइन मलाई यो विश्वासै लागेन यो भन्नुहुन्छ भने तपाईहरुले यो कुराहरु क्लास 10 मा अप्सनल म्याथमेटिक्समा पनि पढ्नु भएको कुरा हो। त्यतातिर हामीले थ्योरम पनि प्रुभ गरेको थियौं। थ्योरम नम्बर 8 कि 9 कतिमा थियो हैन, त्यही कुरा हो, केही पनि छैन, डाइरेक्ट लेख्दिदा हुन्छ। 2 मार्क्सको क्वेशन हो, झन्झट मान्नु पर्दैन। ल यति गरिसकेपछि हाम्रो भेक्टरको फर्स्ट पार्टको चाहिँ हामीले 2 मार्क्सको क्वेशनहरु सल्भ गर्यौं र आज हामी यति नै गर्छौं। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यसको 4 मार्क्स क्वेशनहरु सल्भ गराउने छु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम परिहाल्यो भने चाहिँ तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। 9849595895 हामी तपाईहरुको प्रब्लम सल्भ गर्दिने छौं। क्वेशनको फोटो खिचेर हामीलाई WhatsApp अथवा Viber मा पठाउन सक्नुहुन्छ है त। थ्यांक यू।